दही चाहिँ सारै मिठो हुन्छ है हेर्नुस् है दही कति राम्रो छ चाहिँ म यहाँ दुध पकाउँदै छु यो चाहिँ मैले दही बनाउनलाई हो दही सिद्धिएको छ अब दुध बसाएर अनि फेरि दही बनाएर धन्दा गरेर अघि एक चरण गरेको फेरि अर्को चरण यहाँ छ धन्दा दुध तातिँदैछ दही चाहिँ यस्तो हुन्छ है कस्तो राम्रो अब यहाँ दुध उम्लिनु आँट्यो अस्ति बनाएको थिएँ एक हप्ता पनि थाम्दैन हाम्रो त सकिहाल्छ दामै मिठो हुन्छ नेपालकै जस्तो अब यो दुध उम्लेर अनि यसलाई सेलाउने अनि मन तातो सेलिएपछि ठक्क ठेकीमा हालिदिनुपर्छ ल मेरो चाहिँ सिसाको ठेकी छ यो ठेकीमा हाल्छु उम्ल्यो उम्ल्यो एकछिन सानो फ्लेममा लाएर उमाल्ने स्टोभ सानो लाउने अनि ब्लुक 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 उमालेपछि अनि स्टोभ मारिदिने सेल्न दिने मेरो छोरा चाहिँ ज्ञानी छ एक्लै खेल्छ के गरेको छ के गरेको छ माङछाम कहाँ चढेको छ डुङ्गा हुन्छ ल अब डुङ्गा भयो नि अब डुङ्गा भयो डडी पारे नि डडी यस्तो मजाले उसले अब स्टप च्याप्प मारेर सेलाइदिने ल देख्नुभयो उम्लेको टी भयो सेलिएर अब म यसलाई बोतलमा हाल्छु कसँगले बयममा हालेर यसरी राखिदिएपछि अब यसलाई भोलि बिहानसम्ममा जमिन्छ हेर्नु है दही हिजो मैले लगाएको दही कस्तो दामी भएर जमिन्छ देख्नुभयो हिजो मैले जमाएको दही चाहिँ यस्तो दामी बनेको छ तर हेर्नुहोस् हाम्रो उहिले नै हाम्रो गाउँमा बाहुनी एकजना बोजू हुनुहुन्थ्यो उहाँले बेच्नु ल्याउनुहुन्थ्यो नि त्यस्तै खालको दही भएछ ल